अध्याय 41 दक्षिण भारतको काव्यमय दृश्य। तिमी त्यस मन्दिरमा प्रवेश गर्ने पहिला विदेशी हौ डिक। अरूहरूले निष्फल प्रयत्न गरेका थिए। मेरो कुरा सुनेर श्री राइटले पहिले अचम्म अनि खुसी माने। हामी भर्खरै दक्षिण भारतको पहाड स्थित मनोहर चामुण्डी मन्दिरबाट फर्केका थियौं, जहाँबाट मैसूर शहर देखिन्थ्यो। मैसूर राजपरिवारकी कुलदेवी चामुण्डी भगवतीको स्वर्ण र रजत वेदी अगाडि हामीले निहुरेर श्रद्धा प्रकट गरेका थियौं। यस विशेष सम्मानको चिनोका रूपमा श्री राइटले गुलाफका केही पत्रहरू सावधानी साथ राख्दै भने, म गुलाफ जलका साथ पुजारीले दिएका यी पत्रहरूलाई सधैँ सम्हालेर राख्छु। म र मेरा साथी मैसूरमा नोभेम्बर 1935 मा राज्य अतिथिका रूपमा 1 महिना बिताउँदै थियौं। महाराजाका उत्तराधिकारी हिज हाइनेस युवराज श्री कान्तवीर नरसिंह राजा वाडियारले म र मेरा सचिवलाई यस उन्नत र शिक्षा सम्पन्न राज्यको भ्रमण गर्ने निम्तो दिनुभएको थियो। गएको 15 दिनमा मैले टाउन हल, महाराजा कलेज र युनिभर्सिटी मेडिकल कलेजमा हजारौं नागरिकहरू र विद्यार्थीहरू समक्ष प्रवचन गरे। बेंगलोरमा 3वटा जनसभालाई सम्बोधन गरेको थिएँ, जसमा नेशनल हाई स्कुल, इन्टर कलेज र चिटी टाउन हलमा 3000 मानिस भेला भएका थिए। आफ्नो भाषणमा मैले अमेरिकाको उज्जवल पक्षको बयान गर्दा उत्सुक श्रोताहरूले कतिको मन पराए त्यो त म भन्न सक्दिनँ, तर जब मैले पूर्व र पश्चिमका राम्रा पक्षहरूको आदान प्रदानले हुने आपसी फाइदाको चर्चा गरे, त्यसबेला प्रबल हर्षध्वनि हुन्थ्यो। श्री राइट र म दुवै ऐन वृत्तको शान्त वातावरणमा आराम लिइरहेका थियौं। उनको यात्रा डायरीमा मैसूर बारेका अनुभवहरूको निम्नलिखित विवरण उल्लेख छ। ईश्वरले रचेको नवमण्डलमा फैलिएको चिर परिवर्तनशील विशाल क्यानभासलाई आनन्दका क्षणहरूमा म लगभग आफूलाई नै बिर्सेर हेरिरहन्थे, किनभने उनको स्पर्शले मात्र यस्ता रंगहरू निस्कन्छन् जसमा जीवनको ताजगी स्पन्दित हुन्छ। मानिसले जब बनावटी रंगको सहायताले यसको नक्कल गर्न लाग्छ, त्यसबेला त्यसको ताजगी हराउँछ, किनभने ईश्वरले तेल अथवा बनावटी रंगको प्रयोग नगरी यसभन्दा सरल र प्रभावकारी साधन प्रकाशको किरणको मात्र प्रयोग गर्छन्। उनले एउटा किरणपुञ्ज यहाँ छोडिदिन्छन् र रातो रंग देखिन थाल्छ। ईश्वरले एकचोटि कुची फेरि घुमाउँछन्, त्यो रंग बदलिएर सुन्तला र सुनौलो रंगमा परिवर्तित हुन्छ। अनि उनले कालो बादलमा कुची डुबाउँछन् र प्याजी रंग छचल्किन थाल्छ, जो अन्त्यमा घाउबाट निस्किएको रगत चाहिँ रातो परिधिमा बदलिन्छ र यसैगरी उनको कुची निरन्तर चलिरहन्छ, रात दिन, हरदम परिवर्तनशील, हरदम ताजा, हरदम नयाँ। कुनै अनुकृति हुँदैन, कुनै रंग र आकार एकनासको मिल्दैन। भारतमा दिनबाट रात हुने र रातबाट दिन हुने सुन्दरता अन्यत्र अतुलनीय छ। आकाश पनि यस्तो देखिन्छ मानव ईश्वरले आफ्नो झोलामा राखेका सबै रंग एकैचोटि छरिदिएका छन्। मैसूरबाट 12 माइल टाढा कृष्णराजा सागरको विशाल बाँध एक दिन साँझ हेर्न गयौं, जसको शानको वर्णन गर्नु उचित हुनेछ। योगानन्दजी र म ह्यान्डल मारेर चालु गर्नुपर्ने एउटा सानो बसमा खलासीलाई साथ लिएर कच्ची समतल सडकबाट रवाना भयौं, जुन बेला डुब्न लागेको सूर्य क्षितिजमा पाकेको गोलभेडा जस्तो देखिन लागेको थियो। हाम्रो यात्रा धानका चारकुनी खेतहरू र दुवैतिर पिपलका रुखको झारीका बीच हुँदै गइरहेको थियो। बीचबीचमा अग्ला नरिवलका रुख देखिन्थे, जहाँ तहीँ हरिया रुखपातहरू जंगलजै बाक्लै थिए। पहाडका बीचमा पुग्न लाग्दा हामीले एउटा कृत्रिम ताल देख्यौं, जसमा आकाशका ताराहरू, टाँडका रुखहरू र अरू रुखहरूको पंक्तिको छाया देखिन्थ्यो, जसको चारैतिर तरेली पारेर बनाइएको बगैँचा र बिजुली बत्तीको झल्लर सजाइएको थियो। बाँधको डिलको तल हामीले तिरमिरी पार्ने दृश्य देख्यौं। मूल फुटेजै पानीको मुस्लोमाथि रंगीन प्रकाश किरणहरू पर्दा नीलो, रातो, हरियो र पहेँलो रंगको अवर्णनीय छटा भएका झरनाहरूको झैं दृश्य देखिन्थ्यो। ढुङ्गाको हात्तीको मूर्तिको सुँडबाट पनि मुस्लो छुटिरहेको थियो। त्यो बाँध, जसको प्रकाशित मुस्लो देखेर मलाई सन् 1933 मा सिकागोमा आयोजित विश्व मेलाको सम्झना भयो, यहाँका प्राचीन धानका खेतहरू र सिधासाधा मानिसहरूबीच आधुनिकताको नमुना हो। भारतीयहरूले यस्तो स्नेहपूर्ण स्वागत गरे कि मलाई डर छ श्री योगानन्दजीलाई फर्काएर अमेरिका ल्याउन मेरो सामर्थ्यभन्दा बाहिरको कुरा हुनेछ। अर्को दुर्लभ सौभाग्य थियो मेरो हात्तीको पहिलो सवारी। हिजो युवराजले हामीलाई उहाँको ग्रीष्म महलमा बोलाएर निजी विशाल हात्तीमा चढ्ने निम्तो दिनुभएको थियो। म एउटा सिँढीमा चढेर सिल्कका चकटीहरू ओछ्याइएका हौदामा बसे, अनि के थियो र, हल्लिँदै उफ्रदै झाङ्गल झुङ्गल हुँदै बाटाभरि रोमाञ्चक अनुभवका बीच, जसमा सोच्ने र आत्तिने समय थिएन, प्राण बचाउन मैले हौदालाई जोडले समातिराखेको थिएँ। ऐतिहासिक र पुरातात्विक सम्पदाले धनी दक्षिण भारत निश्चय नै अवर्णनीय आनन्दले भरिएको ठाउँ हो। मैसूरको उत्तरमा हैदराबाद गोदावरी नदीले काटेको रमणीय पठारी भूभाग छ।
चौडा उब्जाउ फाँट, मनोरम नीलगिरी पहाड, अरू क्षेत्रहरू चुनढुङ्गाको नाङ्गो पहाडले ढाकिएका अनुर्वर क्षेत्र छन् जसको 3000 वर्ष पहिले आन्ध्र साम्राज्यबाट आरम्भ हुन्छ र सन् 1294 सम्म यहाँ हिन्दू राजाहरूको राज्य थियो। त्यसपछि मुस्लिम शासकहरूका हातमा गयो। भारतभरिमा सबभन्दा महत्त्वपूर्ण वास्तुकला, शिल्पकला र चित्रकलाको अपूर्व दिग्दर्शन हैदराबादको अजन्ता र एलोराका गुफाहरूमा हुन्छ। एलोराको कैलाश मन्दिर एउटा सिङ्गो पहाड काटेर बनाइएको छ जसभित्र देवी देवताहरू, मानव तथा जनावरहरूको आकृति माइकलएन्जेलोले झैं अति सन्तुलित र सुडौल ढङ्गले कुदिएको छ। अजन्तामा 5 वटा मन्दिर र 25 वटा मठहरू छन्। यी सबै ढुङ्गा कुदेर बनाइएका खावाहरूले युक्त छन् जसको भित्तिचित्रहरूमा कलाकारले आफ्नो अमर शिल्पकला झल्काएका छन्। हैदराबाद शहरमा भव्य उस्मानिया विश्वविद्यालय र विशाल मक्का मस्जिद छ जसभित्र 10,000 मुसलमानहरू बसेर नमाज पढ्न सक्छन्। समुद्र सतहबाट 3000 फिटमाथि अवस्थित मैसूर राज्य घना उष्णकटिबन्धीय जङ्गलले भरिएको छ जहाँ जङ्गली हात्ती, अर्ना भैँसी, भालु, चितुवा र बाघहरू निवास गर्छन्। दुईटा प्रमुख शहर बेङ्गलोर र मैसूर सफा सुग्घर र आकर्षक छन् जहाँ अनेक बाग बगैँचा भरिएका छन्। हिन्दू स्थापत्य कला 11औं देखि 13औं शताब्दीसम्म मैसूरका हिन्दू राजाहरूको समयमा उत्कर्षमा पुगेको थियो। राजा विष्णुवर्धनको शासनकालमा निर्मित 11औं शताब्दीको बेलुरको मन्दिर एउटा अप्रतिम कृति हो जो सूक्ष्म मूर्तिकला र भव्य कल्पनाका दृष्टिले विश्वमा अद्वितीय छ। उत्तरी मैसूरमा पाइएको शिलालेख ईसापूर्व 3औं शताब्दीको हो। यसले सम्राट अशोकको यादलाई ताजा बनाइदिन्छ जसको साम्राज्य भारत, अफगानिस्तान र बलुचिस्तानसम्म फैलिएको थियो। विभिन्न लिपिहरूमा उत्कीर्ण उनका उपदेशहरूले त्यस बेलाको शिक्षा प्रसारको प्रमाण दिन्छन्। शिलालेख 13 मा युद्धको निन्दा गर्दै लेखिएको छ, धर्मको जय बाहेक अरू जय सच्चा जय होइन। शिलालेख 10 मा लेखिएको छ, राजाको सच्चा गौरव उसले प्रजाको नैतिक उन्नतिका लागि गरेको दान हो। शिलालेख 11 मा सच्चा दानका बारेमा लेखिएको छ कि सच्चा दान अरू कुनै वस्तुको दान होइन बरु कल्याणको दान, सत्यको प्रचार हो। शिलालेख 6 मा प्रियदर्शी राजाले प्रजाहरूलाई सार्वजनिक कार्यहरूबारे सल्लाह गर्न रातो दिन कुनै पनि बेला आउन भनेका छन्। अगाडि सम्राटले यो पनि भनेका छन् कि यसरी आफ्नो कर्तव्य पालन गरी उनी प्रजाको ऋणबाट आफूलाई मुक्त गरिरहेका छन्। अशोक महाप्रतापी सम्राट चन्द्रगुप्त मौर्यका नाति थिए जसले सिकन्दर महानले भारतमा राखेर गएका सैन्य छाउनीको नाश गरेका थिए र 305 ईसापूर्वमा सेल्युकसको आक्रमणकारी मेकेडोनियन सेनालाई हराएका थिए। त्यसपछि ग्रीक राजदूत मेगस्थनीजले चन्द्रगुप्तसँग पाटलिपुत्रमा भेटेका थिए। मेगस्थनीजले त्यस बेलाको भारतको सुख समृद्धिको वर्णन गरेका छन्। ईसापूर्व 298 मा सम्राट चन्द्रगुप्तले आफ्नो शासनभार आफ्ना छोरालाई सुम्पे। दक्षिण भारतमा भ्रमण गर्दा चन्द्रगुप्तले 12 वर्षसम्म मैसूरको तीर्थस्थल श्रवणबेलगोलामा आत्मसाक्षात्कार पाउन अकिञ्चन सन्यासीका रूपमा जीवन व्यतीत गरे। अहिले त्यहाँ संसारको सबभन्दा विशाल प्रस्तर मूर्ति अवस्थित छ जुन जैन धर्मावलम्बीहरूले 983 ईस्वीमा आफ्ना देवता गोमतेश्वरको सम्मानमा निर्माण गराएका थिए। भारतमा सिकन्दरको आक्रमणका बेला उनीसँग अथवा पछि आएका ग्रीक इतिहासकारहरूले विभिन्न घटनाहरूको सूक्ष्म रूपले वर्णन गरेका छन्। प्राचीन भारतको इतिहासमाथि प्रकाश हाल्न डाक्टर जेडब्ल्यू म्याक्रिन्डलले एरियन, प्लुटार्क र भूगोलवेत्ता स्ट्राबोका वर्णनहरूको अङ्ग्रेजीमा अनुवाद गरेका छन्। सिकन्दरको पराजयको एउटा अर्को पक्ष हिन्दू दर्शन र भारतका योगीहरू र सन्तहरूसँग बेला बेलामा उनको भेट हुँदा उनमा तिनीहरूप्रति उत्पन्न गहिरो अभिरुचि हो। उनी तिनीहरूसँग सत्सङ्ग चाहन्थे। उत्तर भारतको तक्षशिलामा पुग्ने बित्तिकै ती पश्चिमी योद्धाले ओन सिक्रिटोसलाई तक्षशिलाका महान सन्यासी दण्डीलाई बोलाउन पठाएका थिए। तपाईलाई नमस्कार छ ओ ब्राह्मणका गुरु। ओन सिक्रिटोसले जंगलमा दण्डीको आश्रम पत्ता लगाएपछि उनका अगाडि गएर भने, सर्वशक्तिमान देवता ज्यूसका पुत्र र मानव मात्रका अधिपति सिकन्दरले तपाईलाई आफू कहाँ डाक्नु भएको छ। यदि यस आज्ञाको पालन गर्नुभयो भने तपाईलाई अतुल उपहार दिइनेछ। मान्नु भएन भने तपाईको टाउको छिनाइनेछ। योगीले यस अनिवार्य निम्तालाई शान्तिका साथ सुने र पर्णशैय्याबाट आफ्नो टाउको पनि उठाउने कष्ट गरेनन्। म पनि ज्यूसको छोरो हुँ यदि सिकन्दर हुन् भने, उनले भने। म सिकन्दरसँग भएको केही कुरा चाहन्न किनभने मसँग जे छ म त्यसैमा सन्तुष्ट छु। जबकि म देख्छु उनी आफ्ना सैनिक अनुयायीहरूका साथ समुद्र र भूमिमा बिना काम यताउति भौतारिरहेका छन् र उनको यस यात्राको कहीँ अन्त्य देखिरहेको छैन। जाऊ र सिकन्दरलाई भनिदेऊ परम सम्राट ईश्वरले कहिले पनि मात्तिएर नराम्रो काम गर्दैनन्। उनी प्रकाशका, शान्तिका, जीवनका, जलका, मानव शरीरका, आत्माका स्रष्टा हुन्। उनले सबैलाई आफ्नो नजिक बोलाउँछन् जब मृत्युले उनीहरूलाई स्वतन्त्र गरिदिन्छ।
अनि त्यसबेला मानिस दुःख कष्टको अधीनमा रहँदैन। म ती ईश्वरको पूजा गर्छु जो हत्यालाई घृणा गर्छन् र युद्धका लागि प्रोत्साहित गर्दैनन्। सिकन्दर भगवान होइनन्, किनभने उनले मृत्युको सामना गर्नुपर्छ। सन्तले शान्त तर उपेक्षा भावले भन्दै गए, त्यस्ता मान्छे पृथ्वीका अधिपति कसरी हुन सक्छन् जबकि अहिलेसम्म उनी विश्व चैतन्यको आन्तरिक साम्राज्यको सिंहासनमा बसेका छैनन्। अहिलेसम्म उनले न त यमलोकमा नै प्रवेश गरेका छन्, न उनले यस पृथ्वीका विशाल प्रदेशहरूबाट गुज्रिने सूर्यको परिक्रमा पथका बारेमा नै जानेका छन्। धेरै राष्ट्रहरू यस्ता छन् जहाँ उनको नाम पनि सुनिएको छैन होला। यस्तो तिरस्कारपूर्ण भनाइपछि, जुन सायद विश्वका अधिपतिका कानमा अहिलेसम्म परेको थिएन होला, सन्तले व्यङ्ग्यका साथ भने, यदि सिकन्दरको वर्तमान साम्राज्य उनको इच्छा अनुसार पर्याप्त छैन भने उनलाई गङ्गा नदी पार गरेर आउन भन, जहाँ उनका मानिसहरूको पालन पोषण मनज्ञ हुन्छ। सिकन्दरले मलाई दिन्छु भनेका उपहारहरू मेरा लागि केही कामका छैनन्, दण्डीले भन्दै गए। जुन चीजलाई म अमूल्य र उपयोगी ठान्छु ती रुखहरू हुन् जसले मलाई छाहारी दिन्छन्, फल्ने फलफूलहरू हुन् जसले मलाई दिनहुँ खान दिन्छन्, र पानी हो जसले मेरो तिर्खा मेट्छ। ती वस्तुहरू जसलाई अर्जित गर्न ठूलो चिन्ता गर्नुपर्छ, त्यसले आर्जन गर्ने मानिसलाई चिन्ता र झन्झट मात्र उत्पन्न गर्छन्, जसले हरेक अज्ञानी मानिसलाई पिर्छन्। जहाँसम्म मेरो प्रश्न छ, म पातको ओछ्यानमा सुत्छु र रक्षा गर्न लायक मसँग केही छैन। म शान्तिका साथ आँखा चिम्लेर पल्टिन्छु। यदि मसँग यस्तो कुनै कुरा हुन्थ्यो, मलाई चिन्ताले निन्द्रा लाग्दैन थियो होला। यस पृथ्वीले मलाई चाहिने हरेक कुरा दिन्छ, जस्तो कि एउटी आमाले आफ्नो बच्चालाई दूध खुवाउँछिन्। म जहाँ मन पर्छ त्यहाँ जान्छु, मलाई कुनै कुराको चिन्ता र बोझ हुँदैन। सिकन्दरले मेरो टाउको काटे पनि उनले मेरो आत्मालाई मार्न सक्दैनन्, अनि मेरो टाउको शान्त रहनेछ। मेरो शरीर फाटेको लुगाझै पृथ्वीमाथि, जसको तत्वबाट उसको उत्पत्ति भएको थियो, परिरहनेछ, अनि म आत्मस्वरूप भएर ईश्वर कहाँ जानेछु। ती सृष्टिकर्ताले हामीलाई हाड मासुको खोलमा बन्द गरेर यहाँ छाडिदिएका छन्। हामी उनको इच्छाको पालन गर्छौं कि गर्दैनौं भनी हेरिरहन्छन्। जब हामी यहाँबाट त्यहाँ जान्छौं, त्यसबेला उनले हामीसँग हामीले गरेको कामको हिसाब माग्नेछन्। उनी हरेकको कर्मको न्यायाधीश हुन्। सताइएका व्यक्तिहरूको आर्तनादले नै सताउने व्यक्तिलाई सजाय दिलाउँछ। सिकन्दरले तिनीहरूलाई जो धन सम्पत्तिको इच्छा राख्छन् र मृत्युसँग डराउँछन् आतंकित गर्न सक्छन्। ब्राह्मणहरूका अगाडि उनका अस्त्र शस्त्र बेकार छन्। हामीलाई सुनको मोह पनि छैन, मृत्युको डर पनि छैन। जाऊ र सिकन्दरलाई भनिदेऊ, दण्डीलाई तपाईको कुनै कुराको आवश्यकता छैन, त्यसैले उनी तपाईँ छेउ आउँदैनन्। यदि तपाईँ दण्डीबाट केही कुरा चाहनुहुन्छ भने जानुहोस् तपाईँ उनी कहाँ। ओन सिक्रेटसले गएर सबै कुरा भने। सिकन्दरले ध्यानपूर्वक सुने र दण्डीको दर्शन गर्ने उनको इच्छा पहिलेभन्दा तीव्र भयो। यद्यपि उनी वृद्ध थिए र नाङ्गै बस्थे, तैपनि उनी यस्ता प्रतिद्वन्दी थिए जसलाई अनेक देशका विजेता सिकन्दरले आफूभन्दा तगडा पाए। सिकन्दरले त्यस्ता अनेक ब्राह्मण सन्तहरूलाई तक्षशिला बोलाए जो दार्शनिक प्रश्नहरूको उत्तर बुद्धिमत्तापूर्वक दिनमा सुप्रसिद्ध थिए। प्लुटार्कले मौखिक शास्त्रार्थको एउटा विवरण लेखेका छन्, जुनमा सिकन्दर आफैले सबै प्रश्नहरू बनाएका थिए। कुन चाहिँ बढी संख्यामा छन्, जीवित वा मृतक? जीवित, किनभने मृतक त हुँदै हुँदैनन्। पृथ्वी र समुद्रमा कुन ठाउँमा बढी जनावर हुन्छन्? पृथ्वीमा, किनभने समुद्र पृथ्वीकै अङ्ग हो। सबभन्दा बुद्धिमान प्राणी कुन हो? त्यो जोसँग मनुष्यको अहिलेसम्म परिचय भएको छैन, किनभने मानिस अज्ञातसँग डराउँछ। कुन पहिले आयो, दिन कि रात? दिन एक दिनले अगाडि भयो। यस उत्तरले सिकन्दर आश्चर्यचकित भए। ब्राह्मणले भने, असम्भव प्रश्नको असम्भव उत्तर दिनुपर्छ। मानिस सबैको प्यारो कसरी बन्न सक्छ? मानिस सबैको प्यारो बन्न सक्छ यदि उसले प्रबल शक्ति भएर पनि आफूलाई भयदायक बनाउँदैन भने। मानिस कसरी भगवान बन्न सक्छ? मानिसका लागि जुन काम असम्भव छ त्यसलाई गरेर। कुन चाहिँ शक्तिशाली छ, जीवन कि मृत्यु? जीवन, किनभने यसले अनेकौं नराम्रा कुराहरू सहन सक्छ। एकजना सच्चा योगीलाई सिकन्दर आफूसँग लग्न सफल भए। तिनको नाम कल्याण अथवा स्वामी स्फाइन्स थियो, जसलाई ग्रीकहरू कालानोस भन्थे। उक्त सन्त सिकन्दरका साथ पर्सिया गए। त्यहाँ सुसा नामक ठाउँमा एउटा निर्दिष्ट दिन सम्पूर्ण मैकेडोनियन सेनाका अगाडि चितामा बसेर आफ्नो जराशीर्ण शरीरलाई त्यागे। इतिहासकारहरूले लेखेका छन्, सबै सैनिक यो देखेर चकित भए कि मुनिवरको मुखमा भएको अलिकति पनि चिन्ह थिएन। उनी बलिरहेको चितामा गएपछि हलचल गरेनन्। उनको शरीर डढेर खरानी भयो। चितामा प्रवेश गर्नुभन्दा अगाडि कालानोसले आफ्ना सबै घनिष्ठ साथीहरूसँग बिदा मागे, तर सिकन्दरसँग मागेनन्। उनले उनलाई यति मात्र भने, म तिमीलाई बेबिलोनमा पछि भेट्नेछु। सिकन्दरले पर्सिया छोडे र 1 वर्षभित्र बेबिलोनमा मरे। हिन्दू गुरुले आफ्नै ढङ्गले भविष्यवाणीद्वारा यो बताएका थिए कि उनी जीवन र मृत्यु दुवै अवस्थामा सधैँ सिकन्दरका साथ रहनेछन्। ग्रीक इतिहासकारहरूले भारतीय समाजको अनेक विस्तृत र प्रेरक वर्णन छाडेर गएका छन्।
एरियन लेख्छन्, हिन्दू कानूनले जनताको सुरक्षा गर्छ र यसले यो नियम बनाएको छ कि कुनै पनि मान्छे कुनै पनि परिस्थितिमा दास बन्दैन र आफूले स्वतन्त्रताको उपभोग गर्दा यो ध्यान राख्नेछ कि यो अधिकार सबैलाई प्राप्त छ। अर्को वर्णनमा लेखिएको छ, भारतीयहरू ब्याजमा पैसा दिँदैनन् र ऋण दिँदा कुनै लेखापढी गर्दैनन्। अन्याय गर्नु र अन्याय सहनु भारतीय परम्पराको विपरीत हो। त्यसैले उनीहरू न कुनै तमसुक लेख्छन् न त कुनै वस्तु धरौटी राख्छन्। रोग निवारणका लागि यो पनि लेखिएको छ कि साधारण र प्राकृतिक उपाय अपनाउँछन्। रोग निको पार्न औषधिभन्दा आहारमा पथ्यको पालन गर्दछन्। मलम र लेपहरू धेरै नै लोकप्रिय छन्। अरू सबै उपायहरूलाई घातक मानिन्छ। युद्धमा भाग लिने काम क्षेत्रीहरूमा अथवा लडाकु जातिहरूमा सीमित थियो। कुनै पनि शत्रुले बाटामा खेत जोतिरहेको किसान भेटायो भने उसलाई हानि पुर्याउँदैन थियो, किनभने त्यस्तो मानिसलाई समाजको हित गर्ने ठानिन्थ्यो र उसको सुरक्षा गरिन्थ्यो। यसरी भूमि पद्दलित हुँदैनथ्यो र प्रचुर मात्रामा अनाज उत्पन्न हुन्थ्यो तथा उनीहरूका आवश्यकताहरूको पूर्ति भएर जीवन सुखमय बनाउँथ्यो। मैसूरमा सर्वत्र पाइने मन्दिरहरूले दक्षिण भारतका अनेक सन्तहरूको स्मरण गराउँछन्। यीमध्ये एकजना गुरु थायु मानवरले निम्नलिखित प्रेरणाप्रद श्लोक लेखेर छाडेका छन्। तिमी मदमत्त हात्तीलाई वशमा गर्न सक्छौ। तिमी भालु र बाघको मुख बन्द गर्न सक्छौ। तिमी सिंहको सवारी र नागसँग खेल्न सक्छौ। सुन बनाएर तिमी आफ्नो जीविका चलाउन सक्छौ। तिमी अज्ञात बनेर ब्रह्माण्ड भ्रमण गर्न सक्छौ। तिमी देवताहरूलाई अनुचर बनाउन सक्छौ। चिर युवा रहन सक्छौ। तिमी पानीमाथि हिँड्न र आगोमा बस्न सक्छौ। तर मनमाथि नियन्त्रण राम्रो तर धेरै गाह्रो छ। भारतको सुदूर दक्षिणमा अत्यन्त रमणीय र उब्जाउ राज्य त्रावणकोर छ, जहाँ यातायात नदी र नहरहरू भएर चल्छ। त्यस राज्यमा महाराज हरेक वर्ष वंश परम्पराको पालन गर्दै साना राज्यहरूलाई मिलाउन लडाईँ गर्दा हुन गएको पापको प्रायश्चित गर्नुहुन्छ। 56 दिनसम्म महाराज मन्दिरहरूमा दिनको 3 पटक गएर वैदिक मन्त्रहरू सुन्नुहुन्छ र प्रायश्चित समारोहको समापन मन्दिरहरूमा लाखबत्ती बालेर गरिन्छ। भारतको दक्षिण पूर्वी किनारको मद्रास प्रेसिडेन्सीमा समथर, विस्तृत र समुद्रले घेरिएको मद्रास नगर काञ्जीवरम स्वर्णपुरी छ, जो पल्लव राजाहरूको राजधानी थियो, जसले ईसाको प्रारम्भिक शताब्दीमा यहाँ राज्य गरेका थिए। आधुनिक मद्रास प्रेसिडेन्सीमा महात्मा गान्धीको अहिंसा नीतिले खूब प्रचार पाएको छ। टड्कारे देखिने सेतो गान्धी टोपी सर्वत्र देखिन्छ। दक्षिण भारतमा महात्मा गान्धीको प्रयासले धेरैजसो मन्दिरहरूका ढोका अछुतहरूका लागि पनि खोलिएका छन् र जाति प्रथामा सुधार आएको छ। महान स्मृतिकार मनुले बनाएको वर्ण व्यवस्था प्रशंसनीय छ। उनले देखे कि प्राकृतिक विकासको हिसाबले मानिस 4वटा मुख्य श्रेणीहरूमा बाँडिएका छन्। ती जो आफ्नो शारीरिक श्रमद्वारा समाजको सेवा गर्छन् अथवा शूद्र, ती जसले आफ्नो सिप, कृषि, व्यापार र वाणिज्यद्वारा सेवा गर्छन् अथवा वैश्य, ती जसमा प्रशासन, कार्यकारी र रक्षा जस्ता कार्य गर्ने क्षमता हुन्छ, शासक र योद्धा अथवा क्षेत्रीय, मननशील प्रवृत्तिको आध्यात्मिक रुचि भएको र त्यस्तो शिक्षा दिने व्यक्ति ब्राह्मण। न त जन्मद्वारा न त कर्मकाण्ड र न विद्या अथवा वंश परम्पराले यो निर्णय गर्न सकिन्छ कि कुनै मान्छे ब्राह्मण हो वा होइन। महाभारतमा उल्लेख गरिएको छ, चरित्र र आचरणले मात्र यसको निर्णय गर्न सकिन्छ। मनुले समाजलाई निर्देश दिएका छन् कि उसले आफ्ना सदस्यहरूलाई उनीहरूको ज्ञान, गुण, आयु, आत्मीयता वा अन्त्यमा धन अनुसार यथोचित सम्मान दियोस्। वैदिक भारतमा धनको सञ्चयलाई अथवा यस्तो धनलाई जो लोकोपकारको काममा आउँदैन घृणा गरिन्थ्यो। कन्जुस पैसावाललाई समाजमा हीन दर्जा दिइन्थ्यो। जब जाति प्रथा धेरै कालावधिमा वंश परम्पराको पासोमा जकडिएर बस्यो, तब त्यसका दुष्परिणामहरू देखा परे। सन् 1947मा स्वतन्त्रता प्राप्तिपछि भारत बिस्तारै तर निश्चित रूपले जन्मको होइन, नैसर्गिक गुणकर्मका आधारमा रहेको प्राचीन जाति प्रथातिर बढ्दैछ। पृथ्वीमा प्रत्येक राष्ट्रले कुनै न कुनै विशिष्ट दुःखदायी कर्मको सामना गर्नुपर्छ, जसलाई सम्मानजनक ढङ्गले हटाउने चेष्टा गर्नुपर्छ। भारत पनि आफ्नो बहुमुखी प्रयत्न र अदम्य उत्साहको बलले जाति प्रथाको सुधार गर्ने कठिन काममा सक्षम सिद्ध भइरहेको छ। दक्षिण भारत यति लोभलाग्दो छ कि राइट महोदय आफ्नो बसाई अझ लम्ब्याउन चाहन्थे, तर समयले आफ्नो अविस्मरणीय निष्ठुरताले गर्दा हामीमाथि कुनै उपकार गरेन। मैले चाँडै नै कलकत्ता विश्वविद्यालयमा भारतीय दर्शन सम्मेलनमा व्याख्यान दिनु थियो। मैसूर यात्राको अन्त्यमा भारतीय विज्ञान एकाडेमीका अध्यक्ष सर सीबी रामनसँग मेरो रमाइलो कुराकानी भयो। यिनै भारतीय वैज्ञानिकलाई सन् 1930मा प्रकाशको विस्तारण सम्बन्धमा महत्त्वपूर्ण आविष्कारका लागि नोबेल पुरस्कार प्राप्त भएको थियो, जसलाई रामन इफेक्ट वा रामनको प्रभाव भनिन्छ। मद्रासका छात्रहरू र साथीहरूको समूहसँग अनिच्छापूर्वक विदा भएर म र राइट महोदय अर्को यात्रामा हिँड्यौं।
बाटामा हामी सदाशिव ब्रह्मको पुण्य स्मृतिमा निर्मित एउटा सानो मन्दिरमा दर्शन गर्न गयौं, जसको 18औं शताब्दीको जीवनकथा चमत्कारहरूले भरिएको छ। पुडुकोट्टाईका राजाले नेरुरमा बनाएको अलि ठूलो सदाशिव मन्दिर एउटा यस्तो तीर्थस्थल हो जहाँ ईश्वरीय रोग निवारणका अनेक चमत्कार भएका छन्। पुडुकोट्टाईका शासकहरूले सन् 1750 मा सदाशिवले शासक राजाको मार्गदर्शनका लागि लेख्नुभएका धार्मिक उपदेशहरू पवित्र मानी साँचेर राखेका छन्। सर्वप्रिय र पूर्ण ज्ञानी सदाशिवका बारेमा दक्षिण भारतमा अहिले पनि अनेक अद्भुत कथाहरू प्रचलित छन्। एक दिन उहाँ कावेरी नदी किनारमा समाधिमा बस्नुभएको थियो। यत्तिकैमा बाढी आएर उहाँलाई बगाएर लग्यो। हप्तौपछि उहाँ कोइम्बटुर जिल्लाको कोडुमुनि स्थानमा माटोमुनि दबाईको अवस्थामा पाइनुभयो। जसै एकजना गाउँलेको खनित्र उहाँको जिउमा लाग्यो, उहाँ जुरुक्क उठेर त्यहाँबाट हिँड्नुभयो। सदाशिव पछि मौनी अथवा नबोल्ने हुनुभयो। एकजना वयोवृद्ध वेदान्तीलाई शास्त्रार्थमा परास्त गरेपछि उहाँका गुरुले उहाँलाई हकार्नुभयो, तिमी जस्तो तन्नेरीले आफ्नो जिब्रोमाथि संयम राख्न कहिले सिक्छ? तपाईको आशीर्वादले अहिले देखिने गुरुदेव। सदाशिवका गुरु दहर विद्या प्रकाशिकाका लेखक र उत्तर गीताका टीकाकार स्वामी श्री परमशिवेन्द्र सरस्वती हुनुहुन्थ्यो। केही सांसारिक मानिसहरू ईश्वर प्रेममा पागल सदाशिवलाई लाज शरम छाडेर सडकमा नाच्दै हिँडेको देखेर उहाँका विद्वान गुरु कहाँ उहाँको कुरा लाउन गए। स्वामीजी, उनीहरूले भने, सदाशिवलाई पागल भने हुन्छ। तर परमशिवेन्द्रजी खुसीले हाँस्नुभयो। ओहो, उहाँले भन्नुभयो, यदि अरू पनि यस्तै पागल हुन सके। सदाशिवको जीवनमा ईश्वरका अदृश्य हातले अनेक सुन्दर र विचित्र लीलाहरू गरेका छन्। यस संसारमा अन्याय धेरै देखिन्छ, तर भगवानका भक्तहरूप्रति ईश्वरले गरेको तत्काल न्यायका असंख्य उदाहरणहरू दिन सकिन्छ। एक रात सदाशिव समाधि अवस्थामै एकजना धनी गृहस्थको अन्नको भकारी अगाडि अडिनुभयो। 3 जना पहरेदारले उहाँलाई चोर ठानेर पिट्न भनी लाठो उठाए। लौ, तिनीहरूको हात चल्नै सकेन। सदाशिव उज्यालो भएपछि त्यहाँबाट हिँड्नुभयो। त्यस बेलासम्म 3 जना हात उठाएको मूर्ति झैं उभिरहे। एकपल्ट एकजना कुल्लीहरूको सरदारले कुल्लीहरूसँगै सन्तलाई पनि दाउरा ओसार्ने काम लगाइदियो। मौन सन्त नम्रतापूर्वक दाउरा बोकेर ठाउँमा पुग्नुभयो र त्यसलाई दाउराहरूको खातमाथि राखिदिनुभयो। तुरुन्तै दाउराको खातमा आगो लागिहाल्यो। त्रैलङ्ग स्वामीजै सदाशिव पनि नाङ्गै बस्नुहुन्थ्यो। एक दिन बिहान नाङ्गा योगी बिर्सेर एकजना मुसलमान सैनिक सरदारको पालमा पस्नुभयो। 2 जना स्वास्नी मान्छे डराएर कराए। सैनिक सरदारले तरबारले सदाशिवमाथि आक्रमण गरे। उहाँको हात काटियो। सन्त वास्ता नगरी त्यहाँबाट हिँड्नुभयो। आश्चर्य र पश्चातापले भरिएर मुसलमान भुइँबाट काटिएर खसेको हात उठाएर सदाशिवको पछि पछि लागे। योगीले काटिएको हात लिएर आफ्नो रगताम्य डुँडोमा घुसार्नुभयो। जब सैनिक सरदारले विनयपूर्वक कुनै आध्यात्मिक उपदेश सुन्न चाहे, सदाशिवले बालुवामा आफ्नो औंलाले लेख्नुभयो, तिमी जे चाहन्छौ त्यो नगर, अनि तिमी जे मन पराउँछौ त्यो गर्न सक्छौ। मुसलमान सैनिक सरदार मनको शुद्ध अवस्थामा पुगे र उनले यो विरोधाभासी सल्लाह बुझे कि अहमको त्याग गरेर नै आत्मानुभूति गर्न सकिन्छ। यी केही शब्दहरूको यति ठूलो प्रभाव पर्यो कि ती सैनिक उहाँका योग्य शिष्य भए र आफ्नो पूर्व विलासी जीवन त्यागिदिए। एकपल्ट गाउँका बालकहरूले सदाशिवसँग 150 माइल टाढा मधुराको धार्मिक मेला हेर्ने इच्छा व्यक्त गरे। योगीले उनीहरूलाई उहाँको शरीर छुन भन्नुभयो। लौ, जसै उनीहरूले उहाँको जीव छोए, सबैजना मधुरा पुगिहाले। बालकहरू हजारौं तीर्थयात्रीका साथ मेलामा डुले। केही घण्टापछि योगीले तिनीहरूलाई फेरि त्यही सरल विधिले उनीहरूको घरमा उसार्नुभयो। आश्चर्यचकित आमा बाबुले बालकहरूको मुखबाट मधुराको रथ यात्राको वर्णन सुने र देखे कि बालकहरूले मधुराको मिठाईको झोला पनि बोकेका थिए। एकजना अविश्वासीलाई सन्त र यस कथामा विश्वास भएन। श्रीरङ्गममा अर्को मेलाको अवसरमा त्यो केटो सदाशिवनेर पुग्यो। गुरुदेव, उसले तिरस्कारको स्वरमा भन्यो, तपाई मलाई श्रीरङ्गम किन पुर्याउनुहुन्न जसरी अरू केटाहरूलाई मधुरा पुर्याउनु भएको थियो? सदाशिवले उसले भने जस्तै गर्नुभयो। त्यो केटाले तुरुन्तै आफूलाई अर्को शहरको होलमा पायो। तर अफसोच, सन्त त्यहाँ कहाँ हुनुहुन्थ्यो र जब त्यो केटो त्यहाँबाट हिँड्न खोज्यो। थकित केटाले हिँडेरै घर फर्किनु पर्यो। दक्षिण भारतबाट फर्किनुभन्दा पहिले म र राइट महोदयले महर्षि रमणको दर्शन गर्न तिरुवन्नामलाई नजिक अरुणाचलको पवित्र पहाडको यात्रा गर्यौं। ती महान सन्तले हाम्रो हार्दिक स्वागत गर्नुभयो र नजिकै राखिएको इस्ट वेस्टको ठेलीतिर इशारा गर्नुभयो। जति बेर हामी उहाँ र उहाँका चेलाहरूका साथ रह्यौं, उहाँ धेरै जसो मौन हुनुहुन्थ्यो। उहाँको मृदुल चेहराबाट दिव्य प्रेम र ज्ञान झल्किरहेको थियो। दुखी मानवलाई उसले बिर्सेको पूर्णता प्राप्त गर्न श्री रमण हामीलाई उपदेश दिनुहुन्छ कि व्यक्तिले सधैँ आफूसँग सोधोस्, म को हुँ? साँच्चै नै महान प्रश्न। अरू सबै विचारलाई दृढतापूर्वक अस्वीकार गर्दै मानिस चाँडै नै आफ्नो साँचो आत्मातिर गहिरो, झन गहिरो पस्न थाल्छ अनि भ्रम पार्ने अन्य सबै विचारहरू उत्पन्न हुन छाड्छन्। दक्षिणका आत्मज्ञानी ऋषिले लेख्नु भएको छ,
द्वैत र त्रैतलाई अन्य वस्तुको सहारा चाहिन्छ। सहारा नभई ती उठ्दैनन्। सहाराको ज्ञान भएपछि ती शिथिल भएर लड्छन्। यो सत्य हो, जसले बुझ्छ त्यो लडखडाउँदैन।